हेलो साथीहरू, मेरो च्यानल सोलो टेकमा यहाँलाई स्वागत छ। मेरो च्यानल सलम्बु डिजाइनरले चाहिँ मैले चेन्ज गरेर सोलो टेक बनाएको छु। अनि आजको यो भिडियोमा चाहिँ हामी लोकल इलेक्सन स्थानीय निर्वाचनको रिजल्ट कसरी हेर्ने भन्ने बारेमा चर्चा गर्न गइरहेको छौँ। यहाँहरू सबैलाई पक्कै पनि थाहै होला, हिजो 30 गते चाहिँ वैशाख 30 गते 79-30 गते चाहिँ स्थानीय तह निर्वाचन भएको छ र सबैकोमा चाहिँ मनमा खुल्दुली चलिरहेको छ स्थानीय चुनाव के भयो होला भनेर। अनि धेरै मान्छेहरू चाहिँ गणना गर्ने वरिपरि चाहिँ कौतूहलताका साथ वरिपरि यसो घुमेको देखेँ मैले। अनि सबैजना त्यहाँ जान सम्भव हुँदैन, अनि घरमै बसेर कसरी हेर्न सकिन्छ भनेर थोरै रिसर्च गर्दा चाहिँ एक दुईवटा ठाउँहरू मैले भेटेँ। ती पनि थर्ड पार्टी भएकोले पूर्ण रूपमा आधिकारिक मान्न त सकिँदैन, तर उनीहरूले पनि राष्ट्रिय तथ्याङ्क विभाग र निर्वाचन आयोगबाटै लिने भएकोले केही हदसम्म आधिकारिक मान्न सकिन्छ। र आधिकारिक नभए पनि केही हदसम्म हामीले यी साइटहरूबाट चाहिँ गणनाको अवस्था जानकारी पाउन सकिने हुनाले यो चाहिँ म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। यसमा 2-3वटा माध्यमहरू छ। यसमा अलिकति भरपर्दो भनेको तपाईँहरूको हाम्रो पात्रोको छ। हाम्रो पात्रोमा अब यसमा पनि दुईवटा तरिका छ। एउटा भनेको तपाईँहरूको नर्मल ब्राउजरमा गएर हाम्रो patro.com मा क्लिक गर्नुहोस् र सबैभन्दा टपमा तपाईँको यो स्लाइडरमा चाहिँ ताजा अपडेट स्थानीय तह निर्वाचन ताजा अपडेटमा क्लिक गर्नुभयो भने अर्को एउटा वेबसाइट खुल्छ। यहाँ चाहिँ तपाईँले आफ्नो प्रदेशको जानकारीहरू यसरी हेर्न सक्नुहुन्छ। सपोज अब अहिलेको फेमस नै चेक गरौँ, जस्तै बागमती प्रदेश, जिल्ला काठमाडौँ। अहिले सबैभन्दा चलेको भनेको हाम्रो बालेन्द्र शाहको छ, उहाँको नै चेक गरौँ। काठमाडौँ महानगरपालिका नतिजा हेर्नुहोस्। त्यसपछि हामीले मेयर उपमेयर यसरी छान्न मिल्छ। यहाँ मेयर र उपमेयर हामीले मेयरमा अहिलेसम्ममा चाहिँ बालेन्द्र शाह नै अगाडि हुनुहुन्छ 633 मतले। त्यसपछि केशव स्थापित हुनुहुन्छ 526 मतले। अनि यो चाहिँ लगभग 1 घन्टा अगाडि अपडेट भएको थियो। यसरी यहाँ हेर्न सक्ने भयौँ। हामीले यो सबै जिल्लाको हेर्न सक्छौँ। यो भयो काठमाडौँको। अब मेरो आफ्नो हेर्नु पर्यो भने बागमती प्रदेश, जिल्ला काठमाडौँ। पालिका तपाईँको शङ्खरापुर। यसमा अपडेट हुन बाँकी छ। रिसेन्टली हामीले भर्खरै यहाँ ब्रिफिङ सुनेका थियौँ, घरबाटै सुनिन्छ ब्रिफिङ। त्यसमा चाहिँ हाम्रो यो सूर्यको अगाडि भएको छ भन्ने हामीले सुनेका थियौँ। यो अपडेट हुन बाँकी छ। अब त्यसपछि त्यही नै हो, यसमा नि उपमेयरहरू हेर्न मिल्ने भइहाल्यो। यसरी तपाईँले सबै स्थानीय तहको चाहिँ अपडेट भएअनुसार छान्न सक्नुहुनेछ। अब यही चिज तपाईँहरूले मोबाइलमा पनि गर्न सक्नुहुन्छ। मोबाइलमा गर्नको लागि चाहिँ तपाईँहरूसँग हाम्रो पात्रो भन्ने एप हुनुपर्छ। हाम्रो पात्रो एप सायद धेरैजनालाई थाहा होला यो एपको बारेमा। यसरी म हाम्रो पात्रो एप खोल्छु। हाम्रो पात्रो एप खोल्ने बित्तिकै सबैभन्दा टपमा तपाईँहरूले देख्न सक्नुहुन्छ, सबैभन्दा टपमा स्थानीय निर्वाचन 2069 लाइभ अपडेट भनेर अघि नकै चिजहरू हो। यही चिज हामीले मोबाइलमा हेर्न खोज्दैछौँ। मोबाइलमा अलिकति फरक तरिकाले आउँछ। अलिकति सजिलो भनेको अघि नको जस्तै हामीले प्रदेश छानेर अथवा सर्च गरेर गर्न सक्छौँ। यसमा हामी प्रदेश छानौँ एकचोटि, दल अनुसार नगरौँ। तपाईँहरूले यसमा दल अनुसार पनि गर्न सक्नुहुन्छ। यसमा हामी सबै जिल्ला हेर्नुहोस् गरौँ एकचोटि। अब यसरी सबै जिल्ला गरिसकेपछि काठमाडौँ छ। अब काठमाडौँ अथवा यहाँबाट जिल्ला छान्न सकिने भयो सबैभन्दा पहिला। त्यसपछि काठमाडौँबाट जिल्ला छानिसकेपछि हामीले
जस्तै काठमाडौँ छान्यो भने अब नगरपालिका अनुसार आउँछ। डेस्कटपमा भन्दा यसमा अलिकति फरक तरिकाले आउँछ। मेरो अहिले यहाँ शङ्करापुरको हेऱ्यो भने तपाईहरुले त्यही चीजहरु यहाँ मोबाइलमा पनि देख्न सक्नुहुन्छ। यहाँ फिर्ता जानलाई यहाँ ब्याकमा क्लिक गर्नुहोस्। यसरी तपाईले सबै जिल्ला अनुसार हेर्न सक्नुहुनेछ। यो भयो तपाईको हाम्रो एपबाट। त्यसपछि अर्को एउटा सोर्स छ, त्यो भनेको तपाईको localelection.ekantipur.com। eKantipur पनि आफैमा अफिसियल साइट नै अलिकति आधिकारिक नै भएको छ, तर यसको रिजल्ट भन्ने अलिकति मलाई शंका लागेको छ। यिनीहरूले नि आधिकारिक चाहिँ यो निर्वाचन आयोग र उनी भनेको छ, तर अलिकति नतिजा चाहिँ केही फरक छ। अलि चित्त नबुझ्दो नै छ भनौं न। अनि त्यसपछि तपाईको यसमा पनि सिस्टम त्यही हो। localelection.ekantipur.com मा जानु भने सिधै यस्तो खुल्छ। यो म डिस्क्रिप्सनमा पनि राख्दिन्छु। तपाईहरुले त्यहाँबाट नि यदि क्लिक गरेर खोल्न सक्नुहुनेछ। यसमा हामीले प्रदेश छानौं। प्रदेश छानिसकेपछि अहिलेको जस्तै प्रदेश छान्यो, जिल्ला छान्यो। हामी काठमाडौँकै चेक गरौँ। नगरपालिका वा गाउँपालिका, यसमा पनि फर्स्टमा हामी काठमाडौँको चेक गरौँ अनि खोज्नुहोस्मा क्लिक गरौँ। यसलाई तपाईहरुले इंग्लिशमा नि स्विच गर्न सक्नुहुन्छ। यहाँ अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु 736, 620, 602 यसरी रहेको छ। अब यसको आधिकारिकताको कुरोमा कहाँनिर चाहिँ मलाई शंका लाग्यो भने हामीले भर्खरै यहाँ ब्रिफिङ सुनेको थियो हाम्रो नगरपालिकाको। त्यो नगरपालिकाको ब्रिफिङ सुन्दा चाहिँ कृष्णलाल बजगाई भन्ने चाहिँ अग्र स्थानमा हुनुहुन्छ, त्यो कन्फर्म हो। तर यो 1201 मत चाहिँ यहाँ सुनिदैन। यो भन्दा धेरै मतगणना भएको, किनभने दुईटा वडाको मात्रै मतगणना भइसकेको छ यहाँ। अनि एउटामा 1500 र अर्कोमा त्यस्तै होलान्, त्यति मात्रै गणना भएको छ। र तर यहाँ नम्बर चाहिँ अलिकति बढी देखाएको छ, जुन चाहिँ अलिकति उपयुक्त छैन। त्यही भएर अलिकति शंका चाहिँ मलाई लागिरहेछ। त्यहाँको ब्रिफिङमा चाहिँ यो नम्बर चाहिँ अलिकति कम छ। यो नम्बर चाहिँ अघि नै, यो धेरै अगाडिदेखि, ब्रिफिङ हुनुभन्दा अगाडिदेखि नै यहाँ आइरहेछ। यो बेला बेलामा चेन्ज पनि हुन्छ हुन चाहिँ। अनि यो कहिले अपडेट भएको त्यो पनि हामीले हेर्न सक्दैनौँ। त्यो अलिकति आधिकारिक चाहिँ होइन कि जस्तो लाग्छ। तर कान्तिपुर मिडिया जस्तो चिजले आधिकारिक चिज चाहिँ पक्कै राख्नुपर्ने हो। यसरी हामीले 2-3टा वेबसाइटहरु हेर्यौं। अर्को भनेको हाम्रो अफिसियली हुनुपर्ने भनेको चाहिँ तपाईको इलेक्सन कमिसन नेपालको वेबसाइट छ। त्यहाँबाट नि हेर्न चाहिँ मिल्नुपर्ने हो। तर यो सरकारी भएर होला सायद उनीहरूले अपडेट गरिसकेको छैन। तपाईहरुले मेन मेन्युमा गएर इलेक्सन रिजल्टमा क्लिक गर्नुभयो भने यस्तो पोर्टल खुल्छ। अनि हामीले लेफ्टमा इलेक्सन 2079 मा क्लिक गर्यो भने यहाँ माथि देख्न सकिन्छ स्थानीय निर्वाचन 2079 भनेर आइसकेको छ। अनि त्यसपछि यो जीआईएस म्यापबाट हामीले सजिलै सेलेक्ट गर्न सक्छौं। सपोज हामीले यहाँ बागमती प्रदेशमा क्लिक गर्यो भने स्थानीय तहहरु खुल्छ। काठमाडौँमा क्लिक गर्यो भने यो सबै चीजहरु आउँछ। त्यसपछि यसरी आउँछ। अब यहाँ अपडेटहरु चाहिँ केही आएको छैन। अफिसियली यसमा चाहिँ आउनु पर्ने हो। अब यस्तै हो, नेपाल हो है। आशा छ यहाँहरुलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नु होला र अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। र अन्य साथीहरुलाई पनि जो चाहिँ इलेक्सनको रिजल्ट हेर्न चाहनुहुन्छ आफ्नै घरमा बसेर भने उहाँहरुलाई पनि यो भिडियोको बारेमा जानकारी गराइदिनु होला। थ्यांक यू फर योर सपोर्ट। यहाँहरुको साथ र सहयोगको लागि धन्यवाद। गुड नाइट।